त्यो 100 किलो 100% हुन्छ। लु काटेर सकियो हाम्रो चाहिँ। जानुभयो। हाई एभ्रिवान, छ्याजालो नमस्ते, वेलकम ब्याक टु माई च्यानल गाइज। म चाहिँ बन्ता गुरुङ। आई होप तपाईँहरू पनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु साथीहरू। अनि बाई द टाइटलहरू पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। पहिलाको भिडियोमा पनि मैले भनिसकेको थिएँ हाम्रो चाहिँ बङ्गुर बेच्दैछौँ भनेर। अनि आज चाहिँ हामी फाइनल्ली आज चाहिँ हाम्रो बङ्गुर बेच्दैछौँ। अनि हाम्रो चाहिँ दुईटै बङ्गुर बेच्ने हो, तर हाम्रोतिर चाहिँ त्यही फार्ममा चाहिँ काटेर चाहिँ बनाएर चाहिँ बल्ल पसलमा लग्नुहुन्छ। अनि त्यसकारण दुईटा एकै दिनमा काट्नु गाह्रो पर्छ। त्यही भएर चाहिँ आज चाहिँ एउटा काट्नुहुन्छ कि अनि भोलि चाहिँ एउटा, अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि आज चाहिँ एउटा बङ्गुर काटिन्छ, यो चाहिँ यही भिडियोमा आउँछ कि भोलिको चाहिँ भोलि नै आउँछ साथीहरू। अनि किप अन वाचिङ गाइज। भाग्यो मै डरायो। फाइदा हुन्छ त्यसलाई बोलाउनुहोस् है। हामी त्यो भन्न चाहन्छौँ बङ्गुर काट्नु दुःख हुन्छ। आफै यो त पाठी यो पाठी हो नि त दिदी, पाठी हो कि यो पाठी हो। डर आयो यहीँ काटेर लैजानुहुन्छ उहाँले चाहिँ। यहाँ यता अङ्कलहरू चाहिँ फेरि अर्को बङ्गुर काट्न आउनुभएको छ यता अङ्कलहरूको। यो डोर आएछ अङ्कल। त्यसमा त बलै आउनु खुट्टा खुट्टा यो चाहिँ अर्को हो। चिप्लो भयो यता चाहिँ अर्को काट्यो चाहिँ हाम्रो। बाल्टीमा हालेको ठुलो बाल्टीमा फोन गर्नु
कपडा लाएर आउनु है हाँ अर्कोचोटि अलि राम्रो कपडा लाएर आउनु ये फोटो खिच्यो भने थाहा पाए त मलाई फोटो गरेर आउँथ्यो यो कान्छीले आज बर्बाद गर्ने भयो यार टाउकोमा नि त्यस्तो बोसो हुँदो रहेछ यो कान्छीले बर्बाद गरे आज अरे त छेउमा टाँसिने होइन है यत्रो धेरै भन्छ मासु बित्ता टाँसिने होइन पुरै यतातिर टाँसेर केही हुन्न भन्छ त्यति भए हुन्छ भ्याइयो काम भ्याइयो हाम्रो पर्दैन अब हाम्रो काम भ्याइयो अब यो टाउको फरेसी भ्याइयो जोख्ने हिँड्ने सकियो अब यति मात्रै हाल्दै हजुर छिट्टै हुँदो रहेछ नि हजुर छिट्टै हुँदो रहेछ अलिक साँग्रो भयो नत्र अझै एक घन्टा पनि लाग्दैन भ्याइहाल्छ यो फर्मको पहिलाको बङ्गो सबै मैले काटेको पनि टाउको यता अर्को बङ्गो काट्दै हुनुहुन्छ मिर्दीको पार्टनर मिर्दी पाउनुहुन्छ यहाँ घर उता रामडाँडा हो 8-9 महिना चाहिँ बमोसले हिँडेको नत्र एक्लै हो पहिला त म 24 वर्ष भयो है हजुर मगर हो अङ्कल गुरुङ मान्छे गुरुङ हो होइन गुरुङ हो म गुरुङ गाई हाम्रो हो अङ्कल मगर मान्छे मगर जस्तो देखिँदो रहेछ अरूले खान्छन् हाम्रोतिरको गुरुङले एउटा जात छोड्दैन हाम्रो अरू पस्दैन पस्दैन क्या हाम्रोतिर बढी गुरुङ छ ढापुकै गुरुङ पखेरे भन्ने गुरुङ ठुलो भन्ने गुरुङ चरङ गुरुङ बोकादी गुरुङ दिवा गुरुङ आजले नभए पनि नसक्नु गिदी अहिले खानु त नखानु गिदी बङ्गुरको गिदी नखाने भन्छ खानु त खान्छ होइन अब यो तालिम गर्दाखेरि बङ्गुरको चाहिँ गिदी नखाने भन्छ कि त्यसको चाहिँ गिदी थोरै हुन्छ कि दिदी हेर्नु बाख्राको धेरै हुन्छ बङ्गुरको जति ठुलो भयो उति बङ्गुरको गिदी कम हुँदै जान्छ पार्टनर काँटा मगाउनु होस् दाइ काँटा मगाएको लु काटेर सकियो हाम्रो चाहिँ अब चाहिँ लिएर जानुहुन्छ यो हामीले जोखिने दिदी है हामीले नजोखिने थियो नजोखिने चाहिँ आधी हजुरलाई आधी हामीलाई खायो भने खानुहोस् बेच्दैन बेच्नुहोस् आधी हजुरलाई 2 भाग लाग्यो यो चाहिँ काटेकुटी हो 2 भाग लाग्यो 1 भाग हजुरलाई 1 भाग उहाँले लैजानुहुन्छ 1 भाग हामी डल्ले बाँध्ने फेरि है हामीले नजोख्ने भनेको यति हो 2 भाग लाग्यो 2 भागमा धेरै नहुँदो रहेछ काटेकुटी त हाँसी लिएर आउनु पर्यो एउटा हाँसी हजुर हाँसी जान्न आमाले हाँसी मागेर लिएर आउनु साझा बिचको यस्तो खाले यो पनि हो भने यो पिस एउटा पिस छोडेर हाम्रो पुरै थाहा भयो आज कुन पिस छैन भन्ने कुरा ल गयो ल
सक्यो वनिता गुरुङ तिमीले फोटो खिच्यो भने थाहा भयो नयाँ लुगा लगाएर आउँथ्यौ नि ल अर्कोचोटि है भन्नु त बुढीले भन्थ्यो राम्रो लुगा लगाएर जान्छ भन्थ्यो बा हामीलाई कसले फोटो खिच्छ र भन्ने कुरो हो यति खिच्दो रहेछ डराउनु पर्दैन त्यो फुर्केर आएर आउँदा ए मासु काटेर लैजानु भयो कान्छा त्यहाँ भित्र छ कि आएको दोहोरो डोरी ल म ल्याइदिन्छु अङ्कल यो बङ्गुर बार्ने डोरी दाइहरूको लैदिन दाइहरू अब जाँदै हुनुहुन्छ है त्योभन्दा पारिपट्टि एउटा लामडाँडे होटल छ नानु मोलाङकोटे होटल छ देख्नु भएको छैन यादव भन्नेको सटरमा हो यहाँ यो खोरमा आउनु पहिला थियो नि बङ्गुर खोर हो तिनीहरूले त्यहाँको बङ्गुर काट्न आउनुहुन्थ्यो अरे कि पहिलाको खोरको तपाईँको यो घरबेटी साउलाई सबैले राम्रोसँग चिनेछु मैले त्यहाँको पहिलाको खोर सबै मैले भ्याइदिएको तिनको बङ्गुर मैले काटेर भ्याएको यहाँ मैले काटेर बङ्गुर काटेर भ्याइदिएर बल्लो विदेश आएको बिचरा क्यारे पानी भयो त यो पानी बहाना टिम मगरहरूले पखाल्दै थियो भयो भने म सोच्छु पानी त साइड भयो होला तिनीहरूले फोरेर भयो होला सबै मासु हो हाम्रो 96 38 हारी हो 38 हारी हो त्यो ठुलो छ त्यो कालो पाठो भयो के रे पाठो भयो ठुलो भयो यो डल्लो थियो त्यो ठुलो छ पाठा हो पाठाको वेट हुन्छ अलिकति त्यो 100 किलो 100% हुन्छ तिनीहरू दिउस तिनीहरूलाई बोलाइहाल्यो फेरि तिनीहरू आएन नि हजुरलाई बोलाइ आएन भने मलाई छिटो डिसिजन गर्नु होला नत्र भोलि हामी कामतिर जाने भनेपछि यो सुन्नु भने बोलेको दिनपछि यहाँको नि भन्ने कुनै ग्यारेन्टी हुँदैन भोलि बिहान खोर भत्काउँछ भर्खर काट्नु पर्ने हुन्छ हजुर मिस हुनुभयो हेलो भन्नु त भन्दिन संसारमा सबैभन्दा ठुलो शरीरलाई पानी हो पानी खाने भाँडा दिन्छु ल भाइ ल बहिनी ल हुन्छ जानुभयो मासु काटेर यहाँ चाहिँ 63 किलो यहाँ चाहिँ अङ्कलहरूको काट्दै हुनुहुन्छ कति भनेर देवीको र फुलबारीको एक 8 पहिल्यै थियो 10 भयो कता आएको हो आँखा मिच्दै